आदरणीय दर्शक महानुभावहरु नमस्कार। आज पनि तपाईको माझमा उपस्थित भएको छु म दीपक लामिछाने। आज पनि हामीले तपाईका लागि महत्त्वपूर्ण भिडियो सामग्रीहरू तयार पारेका छौं। युट्युब मार्फत र टिकटक मार्फत हामीले विभिन्न उद्घोषणा भाषण कलासँग सम्बन्धित विभिन्न जानकारीहरू यहाँलाई दिने गरेका छौं। यहाँहरुको अत्याधिक माया सद्भाव प्रति हामी हार्दिक दुई हात जोडेर फेरि पनि हार्दिक नमन व्यक्त गर्दछौं। यति धेरै हामीलाई सपोर्ट गर्नु भएको छ र हाम्रो भिडियोले तपाईलाई यति धेरै नै सपोर्ट मिलेको छ भन्ने यहाँले प्रतिक्रिया पनि दिनु भएको छ। तसर्थ हामीले यो भिडियोहरू यहाँलाई बनाइरहेका छौं र आजको हाम्रो भिडियो चाहिँ विशेष गरी नजिकै गरेको बडा दशैं तिहार नेपाल सम्बत र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम कसरी दिने भन्ने विषयमा यहाँले हामीलाई सोध्नु भएको प्रश्न र यहाँले त्यो भिडियो बनाइदिए हुन्थ्यो भन्ने खालको प्रतिक्रिया दिनु भएको हुनाले हामीले आज पनि त्यो विषयसँग सम्बन्धित भिडियो बनाउन यहाँ उपस्थित भएका छौं। सबभन्दा पहिला त हामी यहाँलाई धेरै हार्दिक शुभकामना व्यक्त गर्दछौं। हाम्रो घर दैलोमा नजिकै रहेको बडा दशैं तिहार नेपाल सम्बत र छठ पर्वको यहाँ सम्पूर्णमा दीपश्री क्रिएटिभ मिडियाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौं। र अब आजको हाम्रो प्रसंग रहेको छ शुभकामना मन्तव्य कसरी दिने भन्ने यहाँहरुको जुन एउटा जिज्ञासा छ त्यो विषयलाई यसरी दिन सकिन्छ भन्ने हाम्रो अनुभवहरू र यो विषयसँग सम्बन्धित सामग्री तयार पारेर हामी यहाँलाई पस्किदै छौं। र सबभन्दा पहिला चाहिँ हामीले बुझ्न पर्ने कुरा के हुन्छ भने भाषणको नै एउटा स्ट्रक्चर संरचना हुन्छ। त्यो संरचनाको बारेमा चाहिँ मैले अघिल्ला भिडियोहरू यहाँहरुमा आज पस्किसकेको छु। त्यसमा तपाईले हेरेर पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। र म सबभन्दा पहिला शुभकामना दिनुभन्दा पहिला 4-5 वटा बुँदाहरूको बारेमा यहाँलाई जानकारी गराउँछु र त्यो बुँदामा केन्द्रित रहेर अनि यहाँले बोल्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अब सबभन्दा पहिला चाहिँ भाषणको जुन शुभकामना भाषण हाम्रो नजिकै गरेका चाडपर्वको शुभकामना भाषण कसरी दिने त भन्ने कुराहरू 4-5 वटा बुँदा चाहिँ यहाँले थाहा पाउनुपर्छ। पहिलो नम्बरमा सम्बोधनै हो है। सम्बोधन गर्ने यहाँले जान्न पर्यो। सम्बोधनको बारेमा मैले भिडियो पनि बनाएर यहाँलाई प्रस्तुत गरिसकेको छु। दोस्रो नम्बरमा तपाई कुनै पनि कार्यक्रममा सहभागी हुनुभएको छ भने त के भन्न पर्यो, आज यस दीपश्री क्रिएटिभ मिडियाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मलाई उपस्थित बोलाई आफ्ना शुभकामना राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद भनेपछि दोस्रोमा के हुँदै रहेछ, आयोजकलाई धन्यवाद बोलाइदिनु भएकोमा। तेस्रोमा के भन्दा शुभकामना दिने, नजिकै गरेको बडा दशैं तिहार नेपाल सम्बत छठ पर्वको शुभकामना दिने। र अर्को चौथो नम्बरमा के हुन्छ, शुभकामनापछि तपाईले अलिकति यो सामाजिक सद्भावका कुराहरू, यी चाडपर्वको महत्त्वका कुराहरू, यी विषयवस्तुलाई तपाईले प्रस्तुत गरिदिनु पर्यो। 5 नम्बरमा के गर्ने भने अहिलेको समयमा देखिएका चाडपर्वको एउटा अस्तित्व, चाडपर्वले हामीलाई अगाडि बढाइरहेका विषयवस्तुहरू, त्यसैगरी चाडपर्वको नाममा आइरहेका विकृति विसङ्गतिका कुराहरू चाहिँ जोड्न पर्यो। र अर्को संस्कृति हस्तान्तरणको लागि हाम्रो दायित्व के हो त भन्ने कुराहरू पनि यहाँले त्यसमा उठान गर्नुपर्ने हुन्छ। र अर्को नम्बरमा रहेको छ आयोजकलाई धन्यवाद र आयोजकको अलिकति चर्चा गरिदिनु पर्यो तपाईलाई बोलाइसकेपछि। र अन्तिममा के गर्ने, आफ्नो संस्था र आफ्नो व्यक्तिगत तर्फबाट सक्दो सहयोग गर्ने यहाँले जानकारी गराउनु पर्ने हुन्छ। आज हामी नेपाली समाजमा विशेष गरी महत्त्व बोकेको मनाइने चाडपर्वहरूको श्रृङ्खला नजिकहरू आइसकेका छन् हैन। त्यसमा तपाईले भाषण कसरी गर्ने भन्ने कुराको चाहिँ अहिले जुन 5-6 वटा मैले बुँदा दिएँ त्यो बुँदालाई व्याख्या गर्न चाहिँ म सिकाउँछु। सर्वप्रथम आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावमा नमस्कार। सर्वप्रथम त आज मलाई यस दीपश्री क्रिएटिभ मिडियाले शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित गराई आफ्ना शुभकामनाको शब्द राख्ने एउटा अवसर दिनुभएकोमा म आयोजकलाई धन्यवाद व्यक्त गर्दछु। र सँगसँगै हाम्रो घर दैलोमा आइरहेको विशेष चाड दशैं तिहार नेपाल सम्बत र छठ पर्वको यहाँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, विशेष गरी हामीले दशैं भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने दशैंलाई विशेष गरी असत्यमाथि सत्यको विजय र हामी अधर्मीमाथि धर्मको विजयको रूपमा चाहिँ मनाउँदै पनि आइरहेका छौं। र यो पर्वले परिवारमा एकबद्धता ल्याउने हैन, ठुलाबाट सानालाई आशीर्वाद लिने र टाढा रहेका हाम्रा आफन्तहरू भेट्ने र आपसी प्रेम र आत्मीयता बढाउने अवसरको रूपमा पनि हामीले लिएका छौं। र मैले यहाँ देखिरहेको छु आदरणीय महानुभावहरू, यति धेरै यहाँहरुको जुन एउटा उपस्थिति छ, पक्कै यहाँ रहनुभएका व्यक्तित्वहरू कुनै न कुनै निकायमा पनि आबद्ध हुनुहुन्छ होला। र यो चाडपर्वले के हुन्छ भने तपाईको समय निकालेर भए पनि यहाँले यो चाडपर्वको समयमा आफन्त भेट्ने, आपसी प्रेम र आत्मीयता बढाउने एउटा अवसर भएको हुँदा यो दशैंमा सहभागी भएर एक अर्को बीच चाहिँ आत्मीयता बढाउनुस् भन्ने पनि म यहाँलाई कामना गर्दछु। र झन् अब विशेष त हाम्रो
तिहार भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने एउटा दाजु बहिनी बिचको प्रगाढ सम्बन्धको रूपमा हामीले बुझिरहेका हुन्छौँ है। 5 दिनसम्म चाहिँ मनाइने यस पर्वमा हामीले विशेष गरी दाजु बहिनी बिचको प्रेम मात्र होइन, एउटा जनावर बिचको, प्रकृति बिचको होइन, अनि दाजु बहिनी बिचको एउटा आत्मीय सम्बन्धलाई सम्मान गर्ने चाडको रूपमा पनि हामीले तिहारलाई मनाउँदै आइरहेका छौँ। र म तिहारको पनि यहाँहरू सम्पूर्णमा जो परदेशको भूमिमा हुनुहुन्छ होला, कोही नेपालमै हुनुहुन्छ, कोही चाहिँ कामको सिलसिलामा फरक फरक हाम्रो जिल्लाहरूमा हुनुहुन्छ होला, उहाँहरू सम्पूर्णलाई म एकदमै तपाईँको यो चाडपर्वमा चाहिँ आत्मीयता जोड्नुहोस् होइन, आफ्ना समाजमा एउटा आफ्नोपनको एउटा अस्तित्वलाई चाहिँ कायम राख्नुहोस् भने पनि यहाँलाई म हार्दिक अनुरोध गर्दछु। र झन् अझै हामी त प्रकृति प्रेमी छौँ, जनावर प्रेमी छौँ होइन। हाम्रो यो चाडपर्व तिहारमा त विशेष अब काग तिहारका कुरा, कुकुर तिहारका कुरा होइन, गाई तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा, अनि भाइटिका, देउसी भैलो खेल्ने यो एउटा परम्परा हुन्छ नि, एक बीच अर्को आदान प्रदान गर्ने राम्रो एउटा सकारात्मक र यो पर्वले विशेष गरी चाहिँ हामीलाई उज्यालो, आशा र भाइचाराको सन्देश चाहिँ दिने गर्दछ। त्यसले गर्दा यी चाडपर्वहरू हामीले मनाउनुपर्छ र कहिलेकाहीँ चाहिँ अब यो चाडपर्वको नाममा, देउसी भैलोको नाममा अलिकति उशृङ्खल हुने गतिविधि पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी आफै एउटा सभ्य समाज निर्माणका लागि पनि हाम्रा चाडपर्वहरूलाई एउटा चाडपर्वको रूपमा नै मनाउनुपर्छ। म यसको लागि पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। र अब विशेष गरी हामी काठमाडौँ उपत्यका भनौँ अथवा काठमाडौँ जिल्लाभित्र चाहिँ अब नेपाल सम्मतलाई विशेष महत्त्व, नेवार समुदायले मनाउने विशेष यो महत्त्व आफ्नै एउटा रहेको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो मौलिक इतिहास बोकेको र यो नेपाल सम्मत भन्ने बित्तिकै हामीले सम्झिनुपर्ने नेपालको मौलिक पात्रको रूपमा रहनुहुने आदरणीय व्यक्तित्व शङ्खधर साक्य, जो व्यक्तित्वले ऋणबाट मुक्त समाज निर्माण गर्नुभएको भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र यो सम्बन्धको रूपमा आज पनि राष्ट्रिय गौरवको सम्बन्धको रूपमा हामीले मनाउँदै पनि आएका छौँ। यसमा चाहिँ अब समानताका कुरा, सहकार्यका कुरा र साझा पहिरनका कुराहरू चाहिँ यसले जोडेको छ र यसको छुट्टै नै एउटा रमाइलो पनि हुन्छ। रमाइलो सँगसँगै यसको भावनात्मक र एउटा आफ्नो सहकार्यको यात्रा पनि यो पर्वले दिएको छ, यो सम्मतले दिएको छ। यसको पनि म सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामी नेपाली चाहिँ कस्तो छौँ भने हिमाल पहाड तराई हामी फरक फरक भए पनि एउटै नेपाली हौँ नि त होइन। सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, हामीले यो भन्दै आइरहेका छौँ भनेपछि हामी फरक ठाउँमा रहे पनि हाम्रो कला संस्कृति भनेको त हामी नेपाली हौँ। फरक फरक हाम्रो वेशभूषा होला, फरक फरक हाम्रो चाडपर्व हुन सक्छन्, संस्कृति हुन सक्छन् र यो फरक फरक चाडपर्व संस्कृतिले गर्दा नै एउटा सुन्दर बगैँचामा फुलेका फुलहरूले एउटा राम्रो खालको आकर्षण छर्न सफल भएको छ। र छठ माई भनेपछि हामीले छठ पर्व पनि हाम्रो विशेष गरी तराई समुदायमा मनाउने पनि गरिन्छ। यो मुख्यतया चाहिँ यो मैले भन्नुपर्दाखेरि महानुभाव सूर्य देवताको आराधना गरी मनाइने गरिन्छ र सूर्यलाई जीवनदायी शक्तिको प्रतीकको रूपमा पनि हामीले सम्मान गर्दै 4 दिनसम्म श्रद्धापूर्वक उपासना गरेर पूजा अर्चना गरी यो पर्व चाहिँ विशेष गरी तराईमा थियो। र अहिले चाहिँ हामी एक अर्को बिचको चाडपर्वलाई चाहिँ उपत्यकामा पनि मनाउने, नेपालभरि नै यो पर्वलाई पनि मनाउने गरिएको छ। र मधेसमा मनाए तापनि आज चाहिँ हामीले पनि यसको एउटा महत्त्व महिमा बुझेर हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूले यो पर्वलाई मनाउने पनि गर्नुहुन्छ। र यो पर्वले चाहिँ विशेष गरी हामीले श्रमका कुरा, धैर्य र आस्थाको अद्भुत उदाहरणको रूपमा पनि हामीले छठ पर्वलाई मनाउन सक्छौँ। र मलाई खुसी लाग्यो आज यो दीपश्री क्रिएटिभ मिडियाले यति महत्त्वपूर्ण कार्यक्रम चाडपर्व एक अर्को बिच भेटघाट गर्ने, हामी त यति व्यस्त हुन थालेका छौँ होइन। आज दाजुभाइ बिच भेट्ने एउटा समय छैन, दाजुबहिनी बिच भेट्ने एउटा समय हामीसँग छैन। कार्य व्यस्तताले गर्दा कहिले परदेशको भूमिमा छौँ, कहिले शिक्षाको कारणले गर्दा परदेशमा छौँ, कहिले रोजगारीको कुरामा छौँ। नेपालमै एउटा शान्तित्व कायम भएर नेपालमै एउटा समृद्ध राजनीतिक एउटा अस्थिरता भन्दा नि स्थिरतातर्फ र एउटा निचोड निक्ल्यो भने चाहिँ भोलि हाम्रा सन्ततिहरू अथवा हामी आफैले पनि नेपालमै बसेर यो संस्कृतिहरूलाई चाहिँ जोगाउनका लागि अझै पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ कि भन्ने पनि मलाई लागेको छ। र म पनि एउटा सामाजिक क्षेत्रमा काम गरिरहेको छु र म आफै पनि एउटा व्यवसायहरू सञ्चालन गरेको छु। मलाई चाहिँ सबभन्दा पहिला चाहिँ मनमा शान्ति भयो भने नि हामी सबै कुराहरू चाडपर्व मनाउन सक्छौँ जस्तो लाग्छ। त्यसले गर्दा यो शान्ति चाहिँ व्यक्ति एउटाले गर्दा आउँदैन, व्यक्ति गर्दै गऱ्यो भने चाहिँ यो शान्ति र समृद्धि आउन सक्छ। यसका लागि चाहिँ हाम्रो नेपाल सरकारले पनि यसको एउटा वातावरण सिर्जना गर्ने, हामी नेपाली हरेक नागरिकले पनि आफ्नो क्षेत्रबाट चाहिँ एउटा जिम्मेदारी भूमिका निर्वाह गरेर अनुशासनमा रहेर सकारात्मक सोच बनाएर न अहिले अब हाम्रो पछि आउने पुस्ताको लागि पनि यो संस्कृति कला चाहिँ हस्तान्तरण गर्ने
एउटा माध्यमको रूपमा पनि हामीले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। आज हेर्नुहुन्छ भने परदेशको भूमिमा पनि कति धेरै व्यक्तित्वहरूले चाहिँ आफ्ना छोराछोरीका लागि नेपालीपन, नेपाली कला संस्कृति होइन भाषा वेशभूषा सिकाउनुपर्छ भनेर चाहिँ यस्ता खालका कार्यक्रमहरू परदेशको भूमिमा नि गर्नुभएको छ। म फेरि पनि आज यति राम्रो कार्यक्रम गर्नुभयो दिपश्रीले त पहिलादेखि नै सामाजिक कामहरू पनि गर्दै आएको मलाई थाहा छ। झन् यस्ता चाडपर्वहरू त विशेष मनाउने पनि गर्नुहुन्छ। उहाँलाई धेरै धन्यवाद दिँदै फेरि एकपटक यहाँहरू सम्पूर्णलाई हाम्रो घर दैलोमा आएको चाडपर्व बडा दशैं, तिहार, नेपाल सम्बत र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार, शुभ पल। हो यसरी चाहिँ तपाईँले यो शुभकामना मन्तव्य दिन सक्नुहुन्छ। यो 1-2 बुदाहरू पनि मैले राखिदिएको छु र यो भिडियोलाई तपाईँले हेर्नुभएको छ भने अन्तिमसम्म सब्सक्राइब गर्न नभुल्नुहोला। प्रतिक्रिया दिनुभयो भने हामी यस्तै अन्य पनि भिडियो यहाँहरूको माझ ल्याउने बाचाका साथ आजको लागि दीपक लामिछाने बिदा हुन्छु। नमस्कार, शुभ पल।